आज विश्वभरका बुद्ध धर्मावलम्बीहरूले 2565 बुद्ध जयन्ती मनाउँदै कोरोनाका कारण यस वर्ष लुम्बिनीमा 2565 वटा दीप प्रज्वलन गरी सामान्य रूपमा बुद्ध जयन्ती मनाउँदै बुद्ध जन्मस्थल बारे पाठ्यक्रममा त्रुटि सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको र बुद्धवादको मुहान पनि त्यही भएको प्रधानमन्त्रीको भनाई। उपत्यकामा लगाएको निषेधाज्ञा थप एक साताका लागि लम्बियो। किराना पसल र डिपार्टमेन्ट स्टोर पनि बन्द गर्ने निर्णय। नेपालमा हिजो एकै दिन 6636 जनामा कोरोना संक्रमण पुष्टि। 169 जनाको मृत्यु। 6404 जना संक्रमण मुक्त। नेपालको कोरोना नियन्त्रणका लागि दक्षिण कोरियाले तत्काल 2,00,000 अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने। सहयोग सामग्री नेपाली दूतावासको समन्वयमा तत्काल नेपाल पठाइने। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालद्वारा आफूसहित 11 नेतालाई एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी। ओलीले षड्यन्त्रकारीहरूको उक्साहटमा सिङ्गो नेकपालाई विभाजन गरेको नेता नेपालको आरोप। सुदूरपश्चिम प्रदेशको एमाले संसदीय दलको बैठक आज बस्ने तयारी। एमालेको ओली पक्ष आफ्नै नेतृत्वमा सरकार गठनको कसरतमा, माधव पक्षको भने अहिलेकै सरकारलाई समर्थन दिने मनासय। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरद्वारा अर्को अध्यक्ष उपेन्द्र यादवलाई सोध्यो स्पष्टीकरण। स्पष्टीकरणको जवाफ 3 दिनभित्र पार्टी कार्यालयमा पठाउनु पर्ने। र अफगानिस्तानको दूतावास बन्द गर्ने अस्ट्रेलियाको निर्णय। सुरक्षा वातावरणको अन्योलको कारण दूतावास बन्द गर्ने विज्ञप्तिमा उल्लेख।